दर्शकवृन्द नमस्ते। समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। समृद्ध नेपाल सुखी नेपाली यो सरकारको मूल लक्ष्य मात्र होइन, हामी सबैको राष्ट्रिय आकांक्षा हो। ऊर्जाको क्षेत्रमा नेपालले पछिल्लो समय उल्लेख्य उपलब्धि हासिल गरेको छ। नेपालमा विद्युत विकासको शताब्दीभन्दा पुरानो इतिहासमा पहिलो पटक 400 केबी क्षमताको विद्युत सब स्टेसन निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ। आजको श्रृङ्खलामा हामीले देशको सबैभन्दा ठुलो सब स्टेसन निर्माण र विद्युत विकासमा सरकारको योजनाहरूबारे चर्चा गर्दैछौँ। देशकै सबैभन्दा ठुलो र पहिलो 400 केबी क्षमताको ढल्केबर सब स्टेसन गत सोमबारदेखि सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ढल्केबर सब स्टेसन उद्घाटन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले सरकारको प्रमुख लक्ष्य नै देशको समृद्धि भएको भन्दै बिजुली उत्पादनमा नेपालले फड्को मारिरहेको बताउनुभयो। यसअघि देशमा 18 घण्टा लोड सेडिङको अवस्था रहेको स्मरण गर्नुहुँदै प्रधानमन्त्री ओलीले अब भने ऊर्जामा देशले ठूलो फड्को मारेको बताउनुभयो। वर्षायाममा उत्पादन हुने बिजुली खपत गर्न नसक्दा खेर गइरहेको भन्दै उहाँले अब बिजुली बिक्री गर्ने अवस्थामा नेपाल पुगेको बताउनुभयो। भारत र बङ्गलादेशलाई बिजुली बिक्री गर्ने तयारी गरिरहेको प्रधानमन्त्रीको भनाइ छ। यहाँबाट बिजुली भारतबाट पनि ल्याउन सकिन्छ, भारत पठाउन सकिन्छ, यहाँबाट हिटौडा पठाउन सकिन्छ, यहाँबाट इनरवा पठाउन सकिन्छ र विभिन्नतिर देशभरि नै यसबाट देशलाई नै झलमल्ल पार्नका लागि योगदान पुर्याउन सकिन्छ। त्यति त सबैले बुझ्यौँ। राम्रो काम थियो। बिजुली चाहिएको, बिजुली आयो। बिजुली वितरण गर्ने ठाउँ हो, बिजुली ल्याउने ठाउँ हो, बिजुली पठाउने ठाउँ हो। बहुत खुसी हुँदै विकासका निम्तिको पूर्वाधारको निर्माण कार्य अर्थात् ऊर्जा क्षेत्रको, देशको विद्युतीकरणको क्षेत्रको, देशलाई आधुनिकीकरणमा लाने सम्बन्धी विषयको, देशको औद्योगिकीकरणलाई अगाडि बढाउने सन्दर्भमा योगदान गर्ने, देशलाई डिजिटलाइज गर्ने सन्दर्भमा अनेक हिसाबले देशलाई अगाडि बढाउने सन्दर्भमा ठुलो योगदान पुर्याउने कामको त्यसलाई सम्पन्न गरेर उद्घाटन गरेका छौँ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको ठाउँमा यो काम भएको छ। हामी विद्युत उत्पादन गर्ने पहिलो देश हो 111 वर्ष अगाडि। तर 105 वर्षसम्म फर्पिङबाट चन्द्रज्योति भनेर सुरु गरिएको पिलपिले बत्ती, त्यो पिलपिलेबाट मास्तिर उक्लिन सकेन। 18 घण्टा देश अन्धकारमा डुब्थ्यो। हामीले 75 साल जेठमै लोड सेडिङ अन्त्य गर्यौँ र अब जसलाई जति बिजुली चाहिन्छ त्यति बिजुली हामी उद्योग धन्दा व्यवसाय कल कारखाना जेसुकैलाई पनि जति बिजुली चाहिन्छ त्यति बिजुली उपलब्ध गराउन सक्छौँ। वर्षायाममा हामी आफै बिजुली यति उत्पादन गर्छौँ जहाँ हाम्रो बिजुली खपत गर्न मुस्किल हुन्छ। अब हामीले विद्युत बिक्री गर्ने समयतिर जाँदैछौँ। कार्यक्रममा ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले सब स्टेसन निर्माणले विद्युत आयात निर्यात सहज हुने बताउनुभयो। नेपालमा उत्पादन हुने बढी बिजुली यसै मार्फत निर्यातमा सघाउ पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। भारत, चीन र बङ्गलादेशमा नेपालमा उत्पादित बिजुली निर्यात गरी ठूलो धनराशि आर्जन गर्न सक्ने बाटो खुला भएको उहाँको भनाइ छ। आगामी दिनमा नेपालमा उत्पादित बिजुली खपतको लागि अत्याधुनिक ट्रान्समिसन लाइनको विकास गर्न आवश्यक रहेको भन्दै उहाँले थप ट्रान्समिसन लाइन निर्माणको क्रममा रहेको जानकारी दिनुभयो। मुलुकको सबैभन्दा बढी क्षमता भएको विद्युत सब स्टेसन ढल्केबरमा 160 MVA का 2 र 315 MVA का 1 गरी कुल 625 MVA का ट्रान्सफर्मर
जडान गरिएको छ। त्यस्तै 400 र 220 केबी क्षमताको सब स्टेसनमा 315 MVA क्षमताको 3वटा गरी 945 MVA क्षमताको पावर ट्रान्सफर्मर रहेको छ। 2072 सालदेखि नै त्यसलाई एक्सनमै गयौँ हामीहरूले। एक्सनमै गएर त्यसलाई अहिले सम्पन्न गर्न सफल भयौँ र त्यसमा जोडिएको 400 केबी मात्रै होइन, अर्को चाहिँ फेरि 220 केबीको पनि त्यहाँ चाहिँ अर्को चाहिँ सँगसँगै छ त्यसैमा, र 132 केबीको पनि सब स्टेसन त्यसैमा छ र त्यसमा हामीले फेरि प्लस गर्न सक्ने स्थिति छ। र अरुण 3rd जो बन्दैछ त्यसको लागि पनि त्यही सब स्टेसनमा लिएर हामीले चाहिँ विद्युत जोड्नेछौँ र त्यसपछि लोअर अरुणलाई पनि हामीले सायद त्यसको आसपासमा हामीले सम्पन्न गरिसकेपछि लोअर अरुण र अरुण 3rdलाई सम्पन्न गरिसकेपछि त्यसैमा र त्यसैको आसपासमा हामीले फेरि त्यसलाई जोडिसकेपछि थप फेरि हामीले करिब झन्डै 2000 को हामीले चाहिँ इनर्जी प्राप्त गर्नेछौँ र यसरी हामीले उच्च स्तरबाट हाई लेभलबाट हामीले कामहरू अगाडि बढाइरहेका छौँ। यसले करिब 900 मेगावाट विद्युत प्रसारण गर्ने क्षमता राख्दछ। सब स्टेसन बनेसँगै वर्षायाममा उत्पादन हुने बढी बिजुली अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतमा सिधै बिजुली निर्यात गर्न सकिनेछ। यो 400 केबी को यो सब स्टेसन छ। यसको महत्त्व के छ भन्नुहुन्छ भनेदेखि यो नेपालको यो ऊर्जा क्षेत्रको इतिहासमा यो पहिलो चाहिँ नि यो सब स्टेसन हो हैन, यो क्षमताको। अब सानातिना सब स्टेसनहरू थिए हैन, साना क्षमताका, तिनीहरूले सामान्य देशको ऊर्जा क्षेत्रको समस्यालाई सामान्य रूपले हल गर्ने स्थिति थियो र तर चाहिँ के छ भने आधुनिक नेपाल, समृद्ध नेपाल निर्माण गर्नको लागि ठुलो पैमानाका, ठुलो स्तरका जो सब स्टेसन भएनन्, ट्रान्समिसन लाइन भएनन्, ठुला जलाशययुक्त आयोजनाहरू भएनन् भनेदेखि हामीले देशको समृद्धिको दिशातिर अगाडि जान सक्दैनौँ र आधुनिक एउटा नेपाल निर्माण गर्न सक्दैनौँ र आधुनिक नेपालको पहिचानको लागि पनि यो स्तरका सब स्टेसनहरूको आवश्यकता पर्दछ। जहाँसम्म यसको महत्त्वको हिसाबले भन्नुपर्दा हाम्रो देशमा धेरै नै ऊर्जाको चाहिँ नि के अरे हाइड्रो पावरको ऊर्जा क्षेत्रमा जलविद्युत आयोजनाहरूको धेरै ठुलो सम्भावना छँदैछ। यो त चाहिँ दुनियाँले बुझेको हो, हामीले पनि बुझेकै कुरा हो र यो देशको जुन चाहिँ जलस्रोत छ यसलाई हामीले शक्तिमा बदल्न, इनर्जीमा बदल्ने र देशभित्र पनि यसको काफी मात्रामा यसको सदुपयोग गर्ने र त्यसपछि हामीले विदेशमा पनि चाहे छिमेकी मुलुक होस् या तेस्रो मुलुकमा पनि हामीले निर्यात गर्न सक्यौँ भने ठुलो स्तरमा हामीले धनराशि आर्जन गर्न सक्छौँ र यस क्षेत्रबाट आर्जन गरेको धनराशिबाट देशको विभिन्न सेक्टरमा हामीले चाहे पूर्वाधार होस्, चाहे आर्थिक विकास होस् र अन्य सामाजिक सेवा सुरक्षाको क्षेत्रमा हामीले सदुपयोग गर्न सक्छौँ। त्यसैले हामीले जति पनि हाइड्रो पावरहरूको निर्माण गर्दैछौँ यो स्तरका सब स्टेसन निर्माण गर्नुपर्दछ र ट्रान्समिसन लाइन पनि गर्नुपर्दछ। अहिले हामीसित करिब 3000 को हाराहारीमा पिपिए भएर हामी बसिरहेका छौँ विद्युत उत्पादनको लागि, हाइड्रो पावरहरू सञ्चालनको लागि भने करिब 3000 को हाराहारीमा हामीले यो कन्स्ट्रक्सनको उसमा छन्, अन्डर कन्स्ट्रक्सनमा छन्, त्यसरी उत्पादन भइरहन्छ। अहिले तत्कालीन रूपमा हाम्रो झन्डै 1400-1500 हाम्रो इनर्जी छ, त्यसमा 700 को हाराहारीमा हामीले अहिले इन्डियाबाट ल्याएका छौँ। रेगुलर रूपमा 500 को आसपासमा छ भने अहिले यो ड्राई सिजनमा हामीले के छ भन्नुहुन्छ भने यो अलिकता 200 को हाराहारीमा अलि बढी लिएका छौँ, यो खरिद गरेका छौँ। त्यो विभिन्न नाकाबाट, चाहे टनकपुर होस्, चाहे बीचको चाहिँ नि मध्यभागबाट होस्, चाहे चाहिँ नि मुजफ्फरपुरबाट होस्, हामीले लिइरहेका छौँ। अहिले चाहिँ नि इनर्जी हामीले लिइरहेका छौँ, खरिद गरिरहेका छौँ भने अब हामीले जति पनि हाम्रा हाइड्रो पावरहरू सम्पन्न हुँदै जानेछन्, हाम्रो इनर्जी थपिँदै जानेछ र यो ढल्केभरको सब स्टेसन मार्फत
हामीले करिब करिब 900 देखि 1000 1100सम्म हामीले निर्यात पनि गर्न सक्छौँ र हामीले आयात पनि गर्न सक्छौँ। त्यस कारणले यो एउटा राम्रो चाहिँ एउटा प्रोजेक्ट हो भन्ने लाग्दछ। त्यसले फेरि के छ भन्नुहुन्छ भने अन्य क्षेत्रमा जस्तो कि मुजफ्फर इनरवा ढल्केबर हेटौँडा ट्रान्समिसन लाइन 400 केबीको पनि बन्दैछ। त्यसै गरिकन ढल्केबर खिम्ती ट्रान्समिसन लाइन बनिसकेको छ र अन्य ट्रान्समिसन लाइन पनि बन्दैछन्। यसरी बनिसकेपछि यसले हाम्रो सप्लाईको क्षेत्रमा र विद्युत आयात निर्यातको क्षेत्रमा पनि काफी मात्रामा यसले सहयोग पुर्याउँछ भन्ने लाग्दछ। यी संरचनाले गर्दा ढल्केबर सब स्टेसन मुलुकभित्र नै पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग व्यापारको लागि ठूलो केन्द्र समेत बन्न पुगेको छ। नेपालमा विद्युतको 1 शताब्दीभन्दा पुरानो इतिहास र 1967मा फर्पिङ विद्युत गृह निर्माणपछि अहिले पहिलो पटक 400 केबी सब स्टेसन निर्माण सम्पन्न भई सञ्चालनमा आएको हो। सङ्घीय सरकारको राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत निर्माण भएको जेआइएस प्रविधियुक्त यो सब स्टेसनबाट करिब 900 मेगावाट विद्युत आदान प्रदान गर्न सकिन्छ। सब स्टेसनलाई प्राधिकरणको इतिहासमा सबैभन्दा ठूलो सफलताको रूपमा लिइएको छ। यो प्रथम सब स्टेसन हो जुन 4 लाख भोल्टमा चार्ज हुन्छ। 4 लाख भोल्ट भनेको साधारणतया सिस्टमको हाईएस्ट उच्चतम भोल्टेज हो र यसले के गर्छ भने धेरै बिजुली आदान प्रदान गर्नलाई सजिलो सहज बनाउँछ, सम्भव तुल्याउँछ र ढल्केबार चाहिँ भारतको मुजफ्फरपुरसँग 400 केबी लाइनमै अहिले चाहिँ चार्ज भएको छ, हाल आएर चार्ज भएको छ। यो निर्माण तपाईँको 2072 सालमा उद्घाटन भइसकेको हो। लाइन 132 केबीमा लाइन मात्रै चाहिँ 2072 सालमा उद्घाटन भइसकेको हो। सामान्य प्रधानमन्त्री ज्यू केपी शर्मा ओलीज्यू नै हुनुहुन्थ्यो त्यति बेला। उहाँले र उता भारतीय प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको हो संयुक्त रूपमा। भने अहिले चाहिँ यो 400 केबीको जेआइएस ग्यास इन्सुलेटेड स्विच गेयर भन्नाले एउटा बिल्डिङभित्र 400 केबीको यति ठुलो चाहिँ करिब 20 बिघामा फैलिन्छ। यदि यसलाई ओपन एयरमा हो भने यसलाई चाहिँ भित्र ग्यास इन्सुलेटेड गरेर भित्र गरेर राख्दाखेरि यो चाहिँ एउटा सानो बिल्डिङ ठिक्कको एउटा बिल्डिङमा चाहिँ अटाउँछ। यसरी ग्यास इन्सुलेटेड स्विच गेयर पनि हो। यो नेपालको पहिलो 400 केबीको ग्यास इन्सुलेटेड स्विच र यसबाट चाहिँ अब के सम्भव हुन्छ त भन्दा भारत र नेपालसँग चाहिँ 1000 मेगावाटसम्म फ्लो हुन्छ। यो भनेको एउटा दह्रो 3,50,000 मेगावाटको सिस्टमसँग हाम्रो सिस्टम एकदम दह्रो रूपमा चाहिँ जोडिन्छ। त्यसले गर्दा हाम्रोमा हुने कुनै पनि सानोतिनो गडबडीलाई त्यसले चाहिँ बलियोसँग चाहिँ त्यसले प्रोटेक्सन पनि गर्न सक्छ। सिस्टम फ्रिक्वेन्सी एकदमै 50 हर्ज जुन भारतको राम्रो सिस्टम फ्रिक्वेन्सी छ त्यसैको वरिपरि हामी पनि त्यसैमा जोडेर एउटै फ्रिक्वेन्सीमा रहन्छौँ र भोलि हामीलाई बढी हुँदाखेरि बिजुली यही लाइन मार्फतबाट 1000 मेगावाटसम्म पनि पठाउन सक्छौँ। भोलि भन्नाले अहिले नै हामी चाहिँ अब यो जेठ असाढमा चाहिँ हामीलाई जुन वृद्धि बढी हुँदैछ, सरप्लस एक्सेस हुँदैछ, त्यो हामीले त्यहाँ त्यसमा पठाउन सक्छौँ। सब स्टेसन चार्ज भएपछि नेपाल भारत बीच विद्युत आयात निर्यातको लागि पूर्वाधार तयार भएको छ भने 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा सहज रूपमा प्रवाह गर्न र मुलुकभित्र खपत हुन नसकेको विद्युत भारत निर्यात गर्न सकिनेछ। कुल 315 MVA को ट्रान्सफर्मर चार्ज भएसँगै अब जाडोयाममा भारतबाट थप विद्युत आयात गरी देशभित्रको माग धान्न आपूर्ति गर्न सकिन्छ। यस्तै 456 मेगावाटको माथिल्लो तामाकोशी आएपछि आन्तरिक रूपमा खपत हुन नसकेको विद्युत निर्यात गर्ने पूर्वाधार समेत तयार भएको छ। कुल 13 बिघा 14 कट्ठा वर्गमिटर क्षेत्रफलमा रहेको सब स्टेसनको डिजाइन र निर्माणको सुपरिवेक्षण नेपाली इन्जिनियरले गरेका हुन्। यो सब स्टेसन भविष्यमा विस्तार गर्दै जान मिल्ने गरी निर्माण गरिएको छ। 220 बाई 132 केबी सब स्टेसन चाहिँ विश्व ब्याङ्कको ऋण सहयोगमा हो भने यो 400 बाई 220 केबी जुन अहिले गरिएको छ सब स्टेसन हो त्यसमा सम्पूर्ण रूपमा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको लगानी हो, आफ्नै लगानी हो। यो लगानीमा बनेको हो र यसको चाहिँ अब डिजाइन चेकहरू सुपरभिजनको कामहरू पनि
नेपाल विद्युत प्राधिकरणकै एउटा भगिनी संस्था यो सहायक कम्पनी इन्जिनियरिङ कम्पनीले गरेका हुन्। परामर्शदाता पनि नेपाली नै हुन् यसमा। यसको एउटा अर्को राम्रो पक्ष चाहिँ त्यो हो। त्यसले चाहिँ हामीलाई के विश्वास दिएको छ भने अब आउने आगामी दिनहरूमा जस्तो हाई भोल्टेज सबस्टेसनहरूमा नेपाली इन्जिनियरिङ पक्ष पनि सबल छ है भन्ने एउटा पक्ष पनि दिएको छ। र सञ्चालन सम्भारमा चाहिँ यो हाम्रो लागि एउटा नितान्त नौलो हुनेछ। यो 400 केबीमा मतलब यति ठुलो यो मतलब भोल्टेजको एउटा चाहिँ अन्दाज गर्नको लागि र यसमा चाहिँ हाम्रो इन्जिनियरहरू चाहिँ अब सञ्चालन सम्भारमा बिस्तारै अनुभवी हुँदै जानेछन् र देशभरि नै 400 केबीको लाइन पूर्वदेखि पश्चिमसम्म इनरवादेखि धुबी इनरवादेखि तपाईँको कोहलपुर हुँदै अतरिया लम्के अतरियासम्म बनाउने योजना छ र निर्माणाधीन छन् अहिले र छिटै यो कम्प्लिट भएपछि विद्युत प्राधिकरण नेपालको विद्युत सञ्जाल एउटा दरो रोबस्ट नेटवर्क बन्नेछ र त्यसले चाहिँ नेपाल सरकारको जुन 15,000 मेगावाटको लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ पूर्ति गर्न सहयोग पुर्याउनेछ। यो सञ्जाल बनाएको हामी आफ्नै भित्र खपत गर्नलाई हाम्रो उत्पादन भएका बिजुलीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनलाई हो। तर हाम्रो बिजुली चाहिँ जलविद्युत विशेष गरी एक झट्कामा आउँछ अथवा एक ब्लकमा आउँछ अनि उत्पादनसँगै क्षमता डिमान्ड खपत हुनु न माग चाहिँ बिस्तारै बढ्छ। त्यसले गर्दा सुरुमा केही समय चाहिँ हामीलाई एक्सेस हुन्छ र बिस्तारै खपतले छुन थालेपछि फेरि नपुग्ने हुन्छ। त्यति बेला अर्को उत्पादन थप्नुपर्ने हुन्छ। तर केही समय जुन खपत हुँदाखेरि बढी हुने बिजुली खोलामा फ्याल्नु या त भारत निर्यात गर्नु, त्यसैले मात्र हामीले भारत निर्यात गर्ने बाटोहरू पनि रोजिराखेका हौँ। यो आयोजना सम्पन्न गर्न 2 अर्बभन्दा बढी लगानी गरिएको छ। 400 केबी सब स्टेसन निर्माणको लागि 22 माघ 2074मा ठेक्का सम्झौता भएको थियो। नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र विश्व ब्याङ्कको नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना अन्तर्गत सब स्टेसन निर्माण भएको हो। उत्पादित विद्युतको आन्तरिक खपत एवं द्विपक्षीय तथा क्षेत्रीय विद्युत व्यापार प्रवर्धनको लागि आन्तरिक प्रसारण तथा वितरण र अन्तर्देशीय प्रसारण प्रणालीको विस्तार तथा सुदृढीकरण गरिएको छ। अप्पर तामाकोशी अब हामीले सकेसम्म यही वर्षभित्रमा जो 456 मेगावाटको आउँदैछ लगायतका थुप्रै आयोजनाहरू हाम्रो जाने करिब 500-550 को हाराहारीमा हाम्रो चाहिँ अहिले चाहिँ फेरि थपिने सम्भावना छ। त्यो थपियो भने अहिले हामीले जस्तै कि 700 मेगावाट लिएका छौँ अहिले ड्राई सिजनमा, जो वेट सिजनमा हामीलाई त्यति जरुरी हुँदैन। वेट सिजनमा 200-300 को हारामा लिन्छौँ हामीले। अहिले डबलभन्दा पनि बढी लिएका छौँ। हामीलाई विद्युत खपत बढी हुन्छ र हाम्रो वेट सिजनमा रन अफ द रिभर का चाहिँ जो प्रोजेक्ट छन् त्यसले चाहिँ धेरै उत्पादन दिने भएको हुनाले अब हामीले भदौपछि भनौँ न दसैँपछि त एक प्रकारले भन्ने हो भने वर्षयाममा बेच्न पर्ने स्थिति छ। हामीले खपत गर्न नसक्ने स्थितिबाट पनि हामी गुज्रिरहेका छौँ। त्यसकारणले हामीले यी किसिमका हामीले आयोजनाहरूलाई सञ्चालन गरिरहेका छौँ र जहाँसम्म उत्पादन त हुँदैछ, हाइड्रो पावरहरू छिटोभन्दा छिटो सम्पन्न हुँदैछन् र अब हामीले अब क्रमशः हामीले विद्युत आयात होइन कि निर्यात गर्ने स्थितितिर अगाडि बढ्दैछौँ। निकट भविष्यमा नै हामी त्यो स्थिति छ। अब हामीलाई समस्या कहाँनिर छ भने खपतको समस्या छ। एउटा खपत गर्ने हाम्रो क्षमता भ्याउँछ हामीले निर्यात गर्न सक्छौँ सक्दैनौँ। त्यसको लागि हामीले ट्रान्समिसन लाइनहरू तीव्र गतिमा बनाउन सक्छौँ छैनौँ। उत्पादन हुने बाटो नहुने, खपत गर्ने भए पनि निर्यात गर्ने बाटो नहुने होइन, जो चाहिँ कनेक्टिभिटी गर्न नसक्ने यस्तो स्थिति भयो भने फेरि हामीले उत्पादन गर्ने र खपत गर्न नसक्ने र निर्यात गर्न नसक्ने समस्या भयो भने यो खेर जाने स्थिति छ। यो एउटा ठुलो चुनौतीपूर्ण स्थिति छ। यसलाई हामीले ट्रान्समिसन लाइनको एउटा मास्टर प्लान बनाएको छ। जस्तो कि कोशी, गण्डकी र कर्णालीका जति पनि नदीभित्र जति पनि नदी छन् त्यसमा जो हाइड्रो पावर छन् त्यसमा हामीले एउटा ट्रान्समिसन लाइनहरू होइन हर क्षेत्रमा जुन नदीमा जुन क्षमताको एउटा विद्युत उत्पादन हुने हाइड्रो पावरहरू छन्, सम्भावनाहरू छ, त्यसमा हामीले ट्रान्समिसन लाइनहरूलाई चाहिँ व्यवस्थित गर्ने, पुर्याउने र त्यसलाई नेपालभित्र पूर्व पश्चिम उत्तर दक्षिण र चाइना र इन्डियासम्म पनि हामीले त्यस जोड्ने कनेक्टिभिटी
निर्माण गर्ने स्थितितिर हामी सोचिरहेका छौँ र अब त्यसलाई तीव्र गतिमा एक्सनमा अहिलेको आवश्यकता भनेको एक्सनमा हामीले ट्रान्समिसन लाइन बनाउनु पर्दछ र हाम्रो देशका करिब 50 वर्षको हामीले लाई धान्ने प्रकारका हाम्रो ट्रान्समिसन लाइनको जरुरी छ। त्यो स्तरबाट हामीले एउटा मास्टर प्लान बनेको छ र त्यसलाई हामीले अब तीव्र गतिमा अब कार्यान्वयन गर्ने योजनामा हामी अगाडि बढिरहेका छौँ। पछिल्लो समय नेपालले ऊर्जामा ठूलो फड्को मारेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिना सकिँदा 21वटा जलविद्युत आयोजनाबाट 464 मेगावाट मात्र यो वर्ष थप हुने अनुमान गरिएको छ। यसबाहेक 4वटा सौर्य ऊर्जा आयोजनाबाट 22 मेगावाट थप हुने देखिएको छ। हाम्रो देशमा जो जलविद्युतको प्रचुर सम्भावना छ त्यसलाई छिटोभन्दा छिटो हामीले उपयोग गर्नु पर्यो। हाम्रो हाइड्रो पावरहरूलाई प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र मैले भनिसकेँ त्यसको लागि ट्रान्समिसन लाइनको जो पूर्वाधार छ त्यसलाई पनि छिटो गतिमा विकास गर्ने र हामीले अब उत्पादित विद्युतलाई भनौँ न हामीले चाहिँ निर्यात गर्ने र ठुलो पैमानाबाट हामीले त्यसबाट धनराशि आर्जन गर्ने कुरा हो। अर्कोतिर देशभित्र पनि हामीले जुन किसिमको खपत गर्छौँ त्यस खपतबाट पनि जो हाम्रो आर्थिक स्रोत बन्छ त्यसबाट पनि देशलाई ठुलो पैमानामा हामीलाई चाहिँ आर्थिक आर्जन हुन्छ। सँगसँगै हामीले जो विद्युतको उत्पादन देशभित्र गर्छौँ, चाहे इन्डस्ट्रीमा होस्, चाहे पर्यटकीय क्षेत्रमा होस्, चाहे कृषि क्षेत्रमा होस्, चाहे अन्य शिक्षा स्वास्थ्यको क्षेत्रमा होस्, होइन, सामाजिक सेवा सुरक्षाको क्षेत्रमा होस्, जसलाई हामीले लगानी गर्नुपर्ने हुन्छ र त्यसले पनि देशको चाहिँ आधुनिकीकरण र देशको चाहिँ आर्थिक विकास र हर सामाजिक विकास र सेवा सुरक्षा क्षेत्रमा पनि देशलाई आधुनिकीकरण गर्न र देशलाई समृद्ध गर्नमा ठुलो मात्रामा यसले सेवा पुर्याउँछ र रोजगारी सिर्जना गर्ने, गरिबी हटाउने विषयमा पनि यसले धेरै ठुलो चाहिँ सेवा सहयोग पुर्याउँछ। विद्युत सब स्टेसन निर्माणले विद्युत आयात निर्यातलाई सहज बनाउनेछ। धनुषाको ढल्केबरमा निर्माण सम्पन्न भएको विद्युत सब स्टेसनले आन्तरिक आपूर्तिका साथै विदेशसम्म निर्यात गर्नको लागि सहज हुनेछ। आजको श्रृङ्खलामा हामीले देशको सबैभन्दा ठुलो ढल्केबर सब स्टेसनका साथै विद्युत विकासमा सरकारको योजनाहरूबारे चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।